नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म चाहिँ तपाईहरुको साथमा अप्सरा दर्शकवृन्द हामीले केही दिन अगाडिदेखि फलो गरिरहेका थियौँ गणेश बहादुर थापाजीको छोरा जो विष्णु थापा हुनुहुन्छ उहाँलाई चाहिँ उहाँहरूको भनाइअनुसार उहाँकै आफन्तजनबाट चाहिँ विष सेवन गराएर मार्न खोजेको जस्ता कुराहरू चाहिँ बाहिर आयो निवेदन लिन नमानेपछि आज चाहिँ हामी चक्रपथको चौकीबाट भर्खरै उहाँहरू बाहिर निस्किसक्नु भएको छ र निवेदन चाहिँ उहाँहरूले लिनुभयो भन्ने कुराहरू चाहिँ यहाँ आइरहेको छ र यसै सम्बन्धमा थोरै कुराकानी गर्नुको लागि उहाँहरू हुनुहुन्छ स्वागत छ यहाँलाई नमस्कार धन्यवाद धन्यवाद हामी चाहिँ बिहानदेखि यहाँनिर कुरिबसेका थियौँ कि तपाईँहरूको निवेदन सुनवाई भएन भएन भन्ने कुरा आइरहेका थिए निवेदन सुनवाई भयो कि भएन धेरै लामो समयपछि आज मेरो निवेदन सुनाइ भयो उहाँहरूले दर्ता गरिदिनु भयो तर दर्ता नम्बर चाहिँ दिनुभएको छैन अहिलेसम्म 14-15 दिनको बादमा आज चाहिँ हाम्रो ऊ भइरहेछ तर ठिक छ उहाँले निवेदन त लिइदिनु भयो तर अन्यायलाई न्यायमा ल्याइदिनु पर्यो तपाईँ त बिहानदेखि यहाँ कुरिरहनु भएको थियो जब हामी निकै बेर कुरिसकेपछि अघि लास्ट टाइम तपाईँहरू भित्र छिर्नु भयो निवेदन सुनवाई गर्नुको लागि के कुराकानी भयो एकचोटि सर्टकटमा सबै बताइदिनुहोस् न भित्र के भयो अहिलेसम्म भएको यथार्थ छोराको के भएको के भएको हो उहाँले सबै स्पष्टीकरण लिनुभयो अब भएको घटना त्यही हो अरू हामीसँग थप कुनै छैन अब यो भएको घटनालाई जटिल गरेर उहाँले अब ल्याएर हाम्रो ऊ गरिदिनु पर्यो फलो गरिदिनु पर्यो अहिलेसम्म मेरो छोरा जस्तो थियो त्यस्तै नै अगाडि बढ्नुपर्छ भन्ने मेरो ऊ छ धारणा छ म धेरै बोल्न पनि जान्दिनँ ओके ठिकै छ विजयजी पनि हामीसँग बिहानदेखि नै हुनुहुन्थ्यो र कुरिरहनु भएको थियो विजयजी एकदमै हामी लगभग तपाईँ हामी सबैजना यो मिडियाकर्मी साथी लगायतका योभन्दा हामीले 3-4 दिन अगाडिदेखि हामीले कन्टिन्यू फलो गरिरहेको थियौँ र फलो गर्दै गर्दाखेरि र अरू साथीहरू पनि यसमा जोडिनुभयो र उहाँहरूले पनि एकदमै राम्रो साथ दिनुभएको छ र विशेष गरेर यो सञ्चार माध्यमबाट र जति पनि सहयोगी साथीहरूसम्म यो भिडियो पुग्यो र आज गएर जुन केस यहाँ दर्ता भएको छ र दर्ता हुँदै गर्दाखेरि हामीलाई धेरै खुसी लागिरहेको छ तर दुःख पनि लागिरहेको छ एउटा कुरा के हो भने एउटा केस दर्ता गर्नको निमित्त यहाँनिर तपाईँको हामीले बिमारी सद्य त्यो अपङ्ग जुन जिउँदो लास भइरहेको भाइलाई पनि हामीले जुन चौकीमा लिएर त्यो प्रहरी बिटमा लिएर आएको थियौँ र आइसकेपछि त्यहाँनिर लगभग बिहान हामी 10-11 बजेदेखि नै छिरेको र छिर्दै गर्दाखेरि अहिले हामी लगभग 5:30 भइसकेको छ र भर्खर मात्रै त्यो केस दर्ता भएको छ र त्यो केस दर्ता त भयो तर पनि त्यो दर्ता नम्बर अहिले आएको छैन र यसमा हामीलाई चाहिँ यो टाइम आउट भयो र भोलि 10 बजे आउनु भनेर चाहिँ भनेको छ र भन्दै गर्दाखेरि अब हामीलाई कता कता शङ्ख लाग्छ देशको कानुन भनेको तपाईँको कस्तो छ भने अन्धो छ हेर्नुहोस् है कानुन जता पैसा आउँछ त्योपट्टि गइरहेको अवस्था पक्कै पनि देखिन्छ त्यसको भएको हुनाले गर्दाखेरि यसमा कता कता तपाईँको चाहिँ राजनीतिकरण पनि भइरहेको छ कि भन्ने हामीले देखिरहेको छौँ जुन तपाईँको चाहिँ ती पीडित भाइ हुनुहुन्छ ती अपङ्ग भइसक्नु भएको छ र उहाँको अवस्था देख्दै गर्दाखेरि उहाँलाई तपाईँको न्याय दिनुभन्दा पनि तपाईँको त्यो अपराधीलाई नै बचाउनुपट्टि पो लागेको हो कि कता कता भन्ने कुरा देखिरहेको पक्कै पनि तपाईँ हामीले देखेको छौँ र म भन्न चाहन्छु यहाँबाट कुनै पनि यी जिउँदो लास भएका भाइमाथि कुनैले पनि राजनीतिकरण गरेर ती अपराधीलाई बचाउनु चाहन्छ भने हामी तपाईँको चाहिँ अब सडक आन्दोलन गर्न पनि हामी तयारी हुन्छौँ हिजोको दिनमा ती भाइको जिन्दगी जस्तो थियो त्यस्तै बनाइदिनु र उहाँको अहिलेसम्म अब उहाँ त भोलि त्यस्तै भएर उहाँ त काम गर्न सक्नुहुन्न नि त र जिन्दगीभरि उहाँ बाँचुन्जेल उहाँको औषधि उपचार गर्न जुन तपाईँको चाहिँ उहाँले जसले मेटासिर तपाईँको पोइजन खानदियो र उहाँले तपाईँको जिम्मा लिनुपर्छ उहाँलाई तपाईँको तुरुन्त पुलिस प्रशासनले तुरुन्त भोलि नै समात्र लिएन भने हामी त्यस पछाडिबाट के गर्नुपर्छ हामी न्यायप्रेमी मिडियाकर्मी साथीहरू हामी सबैजना एकत्र भएर उहाँलाई हामी साथ दिनेछौँ र उहाँलाई जब समातेर यहाँ ल्याउँदैन तब तबसम्म हामी तपाईँको चाहिँ चुप्पा लागेर बस्दैनौँ भाइको अवस्था जस्तो छ पहिलेको त्यस्तै बन्नुपर्छ तपाईँ हाम्रो सबैजनाको माग हो एउटा बुढा मान्छे हुनुहुन्छ उहाँ बोल्नु सक्नु भएको छैन एउटा सुलुखुम्बु जिल्ला जस्तो तपाईँको ठाउँमा तपाईँ वर्षा दिन रोपेको खेती 2 महिना पनि खान पुग्दैन नपुगिसकेपछि अहिले अवस्थामा छोराको अवस्था त्यत्रो 13 लाख खर्च गर्नुपर्ने अवस्था भइसकेपछि ती बाउको अवस्था कस्तो भएको अवस्था होला पक्कै तपाईँ हामीले बुझ्ने कुरा हो र अहिले मात्रै नभएर म उहाँ विगत लामो समयदेखि लिएर श्रीमतीदेखि लिएर उहाँको फ्यामिलीदेखि लिएर उहाँ कति प्रेत भइसक्नु भएको अवस्था उहाँको हामीले देखिरहेको छौँ र अहिले गएर छोराछोरी बढ्यो अब चाहिँ छोराछोरीले मलाई साथ दिने भए है भन्दै गर्दाखेरि छोरामाथि यस्तो अवस्था हुँदै गर्दाखेरि कसको बाबुआमाको मन नरोला र यसमा
अब भनेको हामी सम्पूर्ण देश विदेशबाट उहाँको लागि हामीले सहयोग गरौँ, उहाँलाई साथ दिउँ, उहाँले न्याय पाउनुपर्छ। ती अपराधी जस्तो अवस्था उहाँलाई गरिदिएको छ उहाँलाई तपाईँको सजाय हुनुपर्छ। एकदम निष्पक्ष रूपले उहाँको छानबिन हुनुपर्छ र कसैले त्यो राजनीति गरेर यति बचाउनु त्यहाँतिर आउँछ भने जुन पार्टीको साथीहरू आउनुहुन्छ त्यो पार्टीको साथी तुरुन्त सिद्धिन्छ। यो म ठोक्करै दिन्छु, कुनै पनि तपाईँको एउटा पीडित माथि तपाईँको चाहिँ राजनीतिकरण कसैले पनि नगरोस्, कसैले मागी खाने माडो र त्यो पार्टीलाई दर बनाउने काम नगरोस्। पीडितलाई न्याय दिनुको लागि सबैजना हाते मालो गरेर अगाडि बढोस् र अहिले कति कुराहरूमा अलिकति शङ्काका विषयहरू देखिन्छ यसमा साथीहरूको कुनै कुरा त्यो दिन हाम्रो बोल्ने दिन पनि आउला होइन, को कसले के गर्यो र अहिलेसम्म दर्ता नभएको कारण के रहेछ त भन्ने कुराहरू अलिकति हामीले बुझिसकेका छौँ होइन। यो भित्र सुन्नुहोस् न, उहाँहरू यति जेलदेखि चौकी धाइरहनु भएको थियो र चक्रपात मात्र होइन, उहाँ टेकुदेखि बुढानी लेख्न हरेक ठाउँको विभिन्न ठाउँमा चौकी जाँदा पनि यति जेलसम्म केस सुनवाई नभएको अवस्थामा आज चाहिँ यसरी उहाँहरूले निवेदन लिनुमा के रहस्य होला? यस्तो भयो, योभन्दा अगाडिको निवेदन जुन चक्रपातमा आउँदै गर्दाखेरि यहाँ भएको चाहिँ माथि चाहिँ नारायण थानको होइन प्रहरी, यहाँको प्रहरीहरूमा उहाँ जानुभएको अवस्था पक्कै पनि तपाईँ हामीले सुन्यौँ। सुनिसकेपछि र यहाँका तपाईँको चाहिँ यो पहिलेको यहाँको डेस्पी साहबको हुनुहुन्थ्यो होइन, त्यो डेस्पी साहब छ दिन मात्रै भएको रहेछ यहाँबाट सरुवा भएको होइन, त्यो डेस्पी साहब तपाईँको चाहिँ हुँदै गर्दाखेरि त्यो भित्र कतै कतै सेटिङ पो थियो कि त्यो भगवान् जानु हो कि होइन, त्यस दर्ता नहुँदै गर्दाखेरि तपाईँहरू शङ्का गर्नु त पाइयो नि त, भनतन्त्र बोल्नु पाइन्छ। तर अहिले नयाँ डिस्पी साहब आउनु भएको रहेछ, नयाँ डिस्पी साहब आएको कारणले गर्दाखेरि यहाँ सेटिङ नभएको कारणले गर्दाखेरि यो केस दर्ता भएको हो भन्ने हामीले देखिरहेको छौँ। र अब पछाडि पनि फेरि पनि तपाईँको चाहिँ सेटिङ मिलाएर पैसाको चलपलमा राजनीतिको चलपलमा गएर त्यो केसलाई झिसमिस गर्ने वातावरण कसरी नबनाउनु होला म भन्न चाहन्छु। उहाँको अवस्था अहिले भनेको तपाईँको कस्तो अवस्था छ, उहाँ अपङ्ग हुनुहुन्छ, कुनै हात खुट्टा चल्दैन, उहाँलाई तपाईँको चाहिँ बोकेर बुढाबाउले बाहिरभित्र गर्नुपर्ने अवस्था पक्कै पनि छ। उहाँको कोठामा जाने हो भने एउटा खानेकुरा केही छैन, उहाँ तपाईँको चाहिँ यस्तो लुगा लाएर हिँडिरहनु भएको छ बिचरा, पिरा सुकेर मरिरहनु भयो सक्नु भएको छ। उहाँको यो असारको टाइममा माना रोपेर तपाईँको मुढी उत्पादन गर्नुपर्ने समयमा उहाँले आफ्नो छोराको उपचारको लागि, आफ्नो छोराको न्यायको लागि, आफ्नो सन्तानको न्यायको लागि सारा कुरा छोडेर उहाँ काठमाडौँमा आउनु भएको छ र यसै गरेर उहाँको साथमा हामी छौँ। तपाईँ कहिले पनि कमजोर नसम्झिनुहोस्, हामी यो देशको युवाहरू तपाईँहरूको साथमा छौँ। कुनै अपराधीले तपाईँको सन्तानलाई तस नस तपाईँको चाहिँ गर्नु खोजिरहेको, हत्या गर्नु खोजिरहेको छ भने कुनै युवाहरू तपाईँहरूको साथमा हामी छौँ। हामी मात्रै नभएर यो देशमा भएका जति पनि मिडियाकर्मी साथीहरू छ, न्यायप्रेमी साथीहरू हुन्छ, तपाईँहरूको साथमा हुन्छ। यसको लागि उहाँलाई न्याय दिएर जसरी छोड्छौँ र उहाँको जिन्दगी पहिले जस्तो छ त्यस्तै बनाउने जिम्मा कि त राज्यले लिनु पऱ्यो कि त तपाईँको चाहिँ एउटा उत्तर राज्यको वर्दी लगाएका मान्छे हो नि त, तपाईँ र म जस्तो होइन, एउटा नेपाल सरकारका आर्मी जस्तो मान्छे हो नि त होइन। त्यसो हुनाले गर्दाखेरि उहाँलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ र यति कारवाही भएन भने हामी कारवाही गर्नको लागि पनि तयार हुन्छौँ। आवाजलाई सुनिदिनुहोस्, कोही मान्छे बोल्नु जान्दैन भनेर उहाँको आवाजलाई दबाउने काम कसैले पनि नगरोस् म यहाँबाट तपाईँको मिडियाबाट त्यो भन्न चाहन्छु। यहाँ धनियो चाहे गरिब होस् न्याय पाउनुपर्छ, तपाईँहरूलाई यति मात्र थाहा छ। अन्य र अत्याचार आवाज बिनहरूको आवाजको लागि हामी जति बेला नि हामी तयारी उहाँहरूको साथमा हुन्छौँ। ठिक छ ल, अब चाहिँ हामी अन्तिम चरणमा पनि आइसकेका छौँ, तपाईँको केस सुनवाई भइसकेको छ, तर अब चाहिँ तपाईँ के चाहनुहुन्छ, तपाईँको माग के छ भनिदिनुहोस् न। मेरो माग भनेको मेरो छोराको अहिलेसम्म लागेको खर्च पाउनु परोस् पाउन् र यताले बाँचुन्जेलसम्म त्यसको हात खुट्टा नलाग्ने अवस्था छ, बाँचुन्जेलसम्म उसले खर्च बेहोरेर त्यसलाई बाँच्ने अवस्था बनाइदिनुपर्छ, अरू मसँग केही छैन। के भन्नुभएको छ प्रशासनको जति पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो त्यहाँभित्र? उहाँहरूले चाहिँ अहिलेसम्म मलाई केही पनि भन्नुभएको छैन, यस्तो उस्तो केही आज ऊ भएको छैन, दर्ता भइरहेछ, अब दर्ता गरिदिनु भयो, धेरै लामो समयमा दर्ता भयो, तर ठिक छ, जसरी भए पनि मेरो दर्ता भएको छ, दर्ता भएर उहाँहरूले सुनाई गरेर उहाँहरूले न्याय दिलाइदिनुपर्छ। यदि तपाईँको केस दर्ता भइसक्दा पनि तपाईँले न्याय पाउनु भएन, यदि फेरि यिनीहरूले तपाईँलाई चाहिँ यो केसलाई चाहिँ चासो राखेनन् भने तपाईँ के गर्नुहुन्छ? त्यसपछि कुन हदसम्म जानुहुन्छ तपाईँ थोरै? अब म त केही गर्न, अब म उसको सोलु जिल्लाको विकट ठाउँको मान्छे हो, मसँग यहाँ केही पहुँच त छैन, तर भए पनि साथीभाइ लिएर जुटाएर यो ठाउँमा भएन भने कसले गर्दैन त्यस ठाउँमा आन्दोलनै लिएर अगाडि बढ्छु। मेरो छोराको सुनाई हुनुपर्छ र त्यसलाई कारवाही हुनुपर्छ, मेरो छोरालाई बाँचुन्जेल खाने सम्पत्ति उसले दिलाइदिनुपर्छ। कस्तो लागिरहेको छ, तपाईँले धेरै दिन धाइरहनु भएको थियो चौकीमा जुन रिपोर्ट लगेर र आज उहाँहरूले एक्सेप्ट गर्नुभएको छ, तपाईँको कुरा सुनिदिनु भएको छ, कस्तो लागिरहेको छ तपाईँको अनुभव सुनाइदिनुहोस् न। आज सर मलाई यत्रो दिन हामीले धाउँदाखेरि अहिलेसम्म नभई थियो, आज हजुरहरू पनि बसिदिनु भयो यति हुँदाखेरि, आज चाहिँ सुनाइ हुँदाखेरि अलिकति मलाई पनि खुसी लागेको छ, भए न्याय पाउँछु कि, हामी गरिबले पनि भए न्याय पाउँछौँ कि भन्ने चाहिँ एउटा मेरो धारणा छ। अरू मेरो
चौकी भित्र जुन तपाईले किन मिडिया ल्याउनु भो किन मीडिया बाजी गर्नु भो त्यस्तो प्रश्नहरु आयो कि आएन भन्नुस् त आज उसमा तल गेटमा चाहिँ आको हो माथि चाहिँ अब आको छैन गेटमा चाहिँ किन मिडियो लिएर तपाईहरु आउनु भएको भनेर चाहिँ अब छोरीलाई पनि उठाउनु भो अब मलाई पनि अलि अपकाएको रहेछ छोरीलाई चाहिँ अब बाजी किन गरेको भनेर तपाईले चाहिँ आन्सर के दिनु भयो मैले त केही पनि बोलिन म अलि केता थिए अब अगाडि गएर बोल्ने पनि अब मलाई अब पालो पनि आएन छोरीलाई चाहिँ अब अपकाएर उहाँहरुले पठाउनु भो यसमा भित्री केही राजनीति छ जस्तो मलाई पनि केही लागेको छ अलिकति यसमा राजनीतिकरणले नै हो अलिकति यो कुरो दबिएर रहेको थियो अहिलेसम्म अहिले चाहिँ अब हामीले अब हजुरहरूलाई अब सबैलाई न्याय दिलाउने व्यक्तिहरूलाई सबैसँग अगाडि बढ्दा चाहिँ आज चाहिँ फेरि केस केही नभनिकन आज सरासर दर्ता भयो नि तपाईँको मनमा कस्तो खालको लागिरहेछ तपाईँलाई अब अहिलेसम्म चाहिँ न्याय पाउँदिनँ भनेर म धेरै चिन्तामा थिएँ अब चाहिँ न्याय पाउँछु कि भन्ने मलाई धेरै आश लागेको छ ओके पक्कै पनि हामीले उहाँको कुरा सुनिसकेका छौँ र आज चाहिँ उहाँको केस जुन थियो निवेदन त्यो चाहिँ सुनवाई भइसकेको छ र हामीले उहाँलाई फलो गरिरहेका थियौँ र आगामी दिनमा पनि हामी यो केसलाई फलो गर्ने रहेछौँ किनभने भर्खर त यो केस सुनवाई भएको छ तर अब चाहिँ के हुन्छ त यो केसले कस्तो किसिमको मोड लिन्छ त तसर्थ हामी यो केसलाई अझै पनि फलो गर्ने नै छौँ भन्दै आजको लागि चाहिँ म पनि छुट्टिन चाहन्छु नमस्कार।